चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ कुराकानी र भिडियो चौतारीमा आज हाम्रा अतिथि हुनुहुन्छ नरेन्द्र प्रकाश सिटौला। लामो समयदेखि नेपालको कम्युनिस्ट आन्दोलन अर्थात् वामपन्थी आन्दोलनमा जोडिनुभएका सिटौला एकजना अग्रज वामपन्थी कार्यकर्ता, कम्युनिस्ट कार्यकर्ता हुनुहुन्छ। आज हामी उहाँको वामपन्थी यात्रामा जोडिएको उहाँको जीवन र वर्तमानको नेपालको कम्युनिस्ट आन्दोलन अर्थात् वामपन्थी आन्दोलनका विषयमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौं। सर्वप्रथम कार्यक्रममा तपाईलाई स्वागत छ। धन्यवाद। अब विषयको उठान गरौं। तपाई कम्युनिस्ट कसरी बन्नुभयो? तपाईको पहिलाको अलिकति जीवनको बारेमा अलिकति जानकारीका लागि नि। मेरो परिचय त दिइहाल्नुभयो। मेरो नाम नरेन्द्र प्रकाश सिटौला। मेरो जन्म आठराई निगुरादिन मालमासे जिल्ला ताप्लेजुङ हो र म त्यही मेरो धेरै वर्षसम्म कर्मथलो पनि त्यही हो। म कसरी चाहिँ वामपन्थी अथवा वामपन्थी र कम्युनिस्टमा अलिकति अलगै छ। तपाईको कम्युनिस्ट आन्दोलनसँगै जोडिएर वामपन्थीलाई पनि भन्ने भएकोले मैले दुईटालाई एकै ठाउँमा मिसाइदिएँ। हजुर धन्यवाद। म 17 सालमा 2 कक्षामा पढ्न सुरुवात गरेँ। त्यतिखेर एकजना सामन्तकै छोरा, सायद सामन्त विचारधारा हुनुपर्छ के थियो, वीरेन्द्र परसाई, उनी त्यो निगुरादिन प्राइमरी स्कुलको हेडमास्टर भएर आउनुभयो र त्यतिखेर उहाँले साहित्य गोष्ठी गराउने विचार गर्नुभएछ र हामीलाई भन्नुभयो, हामी छात्रछात्राहरूलाई भन्नुभयो निबन्ध, कविता, कथाहरू लेखेर ल्याउनु, तर किताबको सारेर होइन है। त्यसै गरेर उहाँले भन्नुभयो। अनि त्यहाँदेखि अब 2 क्लासमा पढ्ने विद्यार्थीले के लेख्ने के नलेख्ने मलाई त केही पनि थाहा थिएन। लेखेर त ल्याउनै पर्छ भन्ने भयो। त्यसले गर्दाखेरि मैले एउटा कविता लेखेँ र त्यो कविता लेखेर लगेँ। त्यतिखेर फर्स्ट मात्रै होल फर्स्ट हुने पनि चलन थियो। त्यतिखेर म त्यो कविताबाट चाहिँ म होल फर्स्ट भएछु र मैले पुरस्कार पाएँ। अनि मलाई पुरस्कार लिएर घर गएँ। मैले राति निद्रा लागेन मलाई, म के भएर चाहिँ होल फर्स्ट भएँ भन्ने लाग्यो। र भोलिपल्ट चौरीमा घाम तापेर बसिरहेका शिक्षकहरूलाई मैले सोधेँ त्यहीँ गएर, सर म कसरी हिजो होल फर्स्ट भएँ, मलाई केही थाहा भएन भने। तिमीले लेखेका अन्तिम हरफहरूले गर्दाखेरि होल फर्स्ट भएको भने। अन्तिम हरफ एउटा चाहिँ अहिले पनि मलाई सम्झना छ, धनी वर्गले गरिबलाई पिसे चाहिँ भनेर लेखेको थिएँ। तपाईले त्यो कविता लेख्दा चाहिँ बुझेर लेख्नु भएर थियो कि यतिकै लेखिदिनु भयो? यतिकै हावाको भरमा लेखेको मैले। धनीले गरिबलाई पिस्छ कि पिस्दैन यो मलाई कुनै केही थाहै थिएन, हावामा मैले लेखेँ। अनि त्यसले गर्दाखेरि होल फर्स्ट भएको भनेर जब मलाई भनियो, मेरो धनीले गरिबमाथि अत्याचार गर्दो रहेछ भनेर धनीमाथि घृणा मेरो त्यहाँबाट सुरुवात भयो। र मैले अनि साहित्य गोष्ठीमा भाग लिने अवसर पाइरहेँ। गर्दै गर्दाखेरि आठराई खेदाब साहित्य गोष्ठीमा पनि मैले भाग लिएँ। जहिले पनि म पुरस्कारै पाउँथेँ म। र त्यतिखेर उत्तर कोरियाका किम इल सुङका किताब र यता चाइनाका माओ सेतुङका रचना र चाइनिज किताबहरू प्रशस्त मात्रामा नेपालमा पाइन्थे, जो कि बेच्न पाइन्थ्यो। बोकेर लाँदाखेरि चाहिँ उसलाई कारबाही हुन्थ्यो। त्यस्तो प्रकारको स्थिति थियो। र अनि ती किताबहरू त्यसरी पुरस्कार पनि मैले पाउँदै गरेँ। अनि ती किताबहरू अध्ययन गर्दै गरेँ। मैले सकेसम्म आफूले किनेर पनि ल्याएर अध्ययन गर्दै गरेँ। त्यसो गर्दै गर्दाखेरि मैले वडा कमिटी गठन गर्ने, गाउँ कमिटी गठन गर्ने पनि प्रावधान मैले त्यहीँबाट पाएँ। त्यसले गर्दाखेरि तपाईँ सम्पर्कमा चाहिँ कसरी आउनुभयो त कम्युनिस्ट पार्टीको चाहिँ? म आउँदैछ कुरो। म त्यसो गर्दै गरेर चाहिँ मैले 20 सालसम्म मैले अध्ययन गरेँ। 20 सालसम्म 17 सालदेखि 20 सालसम्म मैले अध्ययन गरेँ। अनि त्यहाँदेखि 20 सालदेखि मैले चाहिँ वडा कमिटी, नगर कमिटी मैले गठन गरेर अनि त्यहाँ मैले प्रचार पुरासँग सुरु गरेँ। त्यसो गर्दै गरेर अनि 24 सालमा निगुरादिन स्कुलमा पुष्प विष्ट प्राध्यापक भएर आउनुभयो, चिन्नुहुन्छ तपाईँ पनि। र
प्राध्यापक भएर आउनुभयो र उहाँले मलाई चाहिँ अनि कम्युनिस्ट कार्यकर्ता अथवा नेताहरूसँग सम्बन्ध गाँसिदिनुभयो र अनि कम्युनिस्ट को एउटा चाहिँ सम्पर्कमा त्यतिखेर मात्रै म पुगेँ। तपाईले 24 सालमा पहिलोचोटि कुन कम्युनिस्ट त्यतिखेरको सङ्गठनकर्तासँग तपाईँको परिचय भयो? हाम्रो त्यो मलाई त्यो यो कम्युनिस्ट भन्ने केही पनि थिएन। त्यतिखेर सूर्य कन्दङमा नरेश साक्य र पुण्य सिटोला पनि त्यतिखेर हुनुहुन्थ्यो। तर त्यतिखेरको नेता पुण्य सिटोला चाहिँ अलिकति के हुँदो रहेछ भने अलिकति अवसरवादी हुनुहुँदो रहेछ। पछिबाट उहाँले नै 29 सालतिर धेरै कार्यकर्ताहरूले पक्राउ गराउनुभयो। अनि मैले त्यसरी काम गर्दै जाँदा त्यसरी सम्पर्क पनि भयो र म 27 सालबाट चाहिँ एरियल कमिटी मलाई जिम्मेवारी दियो। एरियल कमिटीको सदस्य भएँ। एरियल कमिटीको सदस्य हुँदाखेरि म त्यतिखेर तत्कालीन 5 पञ्चायत हेर्नु पर्थ्यो। वाकु, निगुरादिन, छिन्ताङ, हामपाङ, चाँगे यो यिनीहरूले हेर्नु पर्थ्यो र त्यसरी मैले काम गर्दै गएँ। र मैले काम गर्दै गरेको सवालमा चाहिँ त्यतिखेर के भने त्यसै कम्युनिस्ट हो यसले यसो गर्छ भन्दैमा त मान्छे त्यतापट्टि त लाग्दैनन्। तपाईँलाई चाहिँ के कुराले पछि जब तपाईँले बुझ्नुभयो नि कम्युनिस्ट पार्टीका नेता चिन्नुभयो, तपाईँ सम्पर्कमा जानुभयो, के कुराले चाहिँ तपाईँलाई कम्युनिस्ट हुनुपर्ने रहेछ भनेर छोयो? सबैको चाहिँ धनी गरिब सबै समान हुने, सबैले समान व्यवहार हुने, शोषण अत्याचार थिचोमिचो कसैलाई नहुने चाहिँ व्यवस्था सबभन्दा राम्रो व्यवस्था चाहिँ कम्युनिस्ट हो भन्ने मलाई लाग्यो र चाइनामा त्यो व्यवस्था छ भन्ने त्यतिखेर बारम्बार कुरा आउँथ्यो र म चाहिँ कम्युनिस्टमा लागेँ। न्याय पाइन्छ, समानता हुन्छ, स्वतन्त्रता हुन्छ, कोही कसैलाई विभेद हुँदैन भन्ने लाग्यो। अनि त्यतिखेर मैले जहाँ म चाहिँ सङ्गठन विस्तार गर्न जान्थेँ, भनौँ तामाङ गाउँमा गएँ। म तामाङ गाउँमा जाँदा तामाङ समुदायको उसमा चाहिँ भेला गरेर तिनीहरूसँग कुराकानी गर्दाखेरि भन्नुहुन्छ नि तपाईँ जे म भन्छु कि तर जो अहिले म अलिकति प्रसङ्ग बदल्दाखेरि पनि जो 36 सालमा पहिलो कात्रो चाहिँ लगाएर हिँड्ने मान्छे त म 15 सालको कम्युनिस्ट हुँ भनेर भनी हिँडेका छन्, जो आँखाका सामनेमा छन् होइन। तर त्यस्तो त होइन। म त जो भन्छु त्यो त सत्य कुरो म भनिरहेको छु। र त्यो तामाङ गाउँमा जान्छु एउटै कुरो आउँछ, लिम्बू गाउँमा गएर त्यहाँ बैठक गरेर त्यही कुरो आउँछ, शेर्पा गाउँमा गएर कुरो गर्छु त्यही कुरो आउँछ। के हो भन्दाखेरि हामीले त साउले घर जग्गा जिम्मा लगाएर हामीले हिँड्ने बेला भएको छ, के गर्नु तपाईँ त भन्नुहुन्छ नि। 3 चोटि पनि त्यो प्रकार कुरो 3वटा गाउँमा त्यसो भइसकेपछि म त्यतिखेर त्यो 24 सालको कुरो छ, म 20 वर्षको थिएँ। अनि मैले त्यतिखेर गरेको निर्णय चाहिँ एउटा सही रहेछ भन्ने अहिले पनि लागिरहेको छ। तपाईँ नि अब मैले अलिकति फरक प्रसङ्ग जोडेँ। तपाईँ त्यो निरन्तरता दिने क्रममा चाहिँ तपाईँ कहाँसम्म आइसक्नु भयो? पछिल्लो समयमा चाहिँ कहाँसम्म आइपुग्नु भएको थियो? कम्युनिस्ट पार्टीमा तपाईँले सङ्गठन गर्दै जानुभयो, कम्युनिस्ट पार्टीमा आबद्धता गर्दै हुनुभयो, त्यो एउटा सङ्गठन विस्तारको क्रममा चाहिँ तपाईँ कहाँसम्म पुग्नुभयो भन्न खोजेको? म त एरियल कमिटीमा त्यति नै, त्योभन्दा माथि। त्यसपछि पनि त तपाईँ निरन्तरता लागि त राख्नुभयो नि त? लागिरहे। पछि पहाडबाट यता तराई मधेस झरेपछि चाहिँ तराई मधेस झरेपछि त्यहाँबाट 29 सालमा वारेन्ट भयो। वारेन्ट हुँदा के भने 38 झापा काण्डकै बेलामा तपाईँलाई पनि वारेन्ट पर्यो? झापा काण्डले होइन, यो के अरे आठराईमा 300-350 प्रहरी नरहरी सङ्ग्रहालय लिएर गएर अनि त्यहाँदेखि अपरेसन सुरु भयो। युवाहरू जो देखो त्यसैलाई पक्रेर कुट्ने पिट्ने र कम्युनिस्ट कार्यकर्ताहरूलाई चाहिँ के थियो प्रावधान सिधै अब जेल पठाइदिने। त्यहाँबाट त्यस्तो प्रकारको गतिविधि हुँदै गरेर अनि 38 जना साथीहरू चाहिँ एक ठाउँ भेला भयो चोकपुरको एउटा सेल्टरमा। अनि त्यहाँदेखि अरू साथीहरू के गर्नुभयो भनेदेखि अरू कम्युनिस्टहरूले चाहिँ आफ्नो चाहिँ हामी अब भूमिगत हुने र आफ्नो चाहिँ क्षेत्र यो क्षेत्र जाने भनेर उहाँले विभाजित गर्नुभयो। मलाई त्यसमा अटाउनु भएन। तपाईँ चाहिँ अब ओभरग्राउन्ड बसेर काम गर्नुहोस् भनेर भन्नुभयो। त्यतिखेर पार्टी चाहिँ माले थियो, नेकपा माले थिएन, माले भएकै थिएन। माले भएकै थिएन। माले भएको त पछि चाहिँ 35 सालमा हो नि त। अनि त्यो भइसकेपछि अनि म ओभरग्राउन्ड बसेर काम गर्ने भएँ। त्यो भनेको अर्थ के रहेछ भने म धुवा मैले पिउने गरेको थियो,
त्यसले गर्दाखेरि ख्यास हुन्थ्यो मलाई। अनि यसले गर्दाखेरि हामी पनि पक्राउ खान्छौँ भन्ने सोच उहाँहरूलाई भएर पक्राउ खाए एकजना खान्छ, सबै त खाइँदैन भनेर चाहिँ मलाई ओभरग्राउन्ड बस्नु भनेको रहेछ। पछिबाट मैले सोच्दाखेरि अनि ओभरग्राउन्ड अहिलेसँग बसेर त्यो चाहिँ बस्नु नसकेर त्यहाँदेखि अनि गोविन्दपुर गएर बसेँ म। गोविन्दपुर गएर बसेर पनि त्यहाँका सामन्त सिटौलाले नै मलाई चाहिँ 5 चोटि वारेन्ट गरे। म त्यहाँ बस्दाखेरि भनेको त्यो पट्नु झोडा कस्तो पुरै जङ्गल थियो। अनि लरीकट्टादेखि सिजुवा राति गएर त्यहाँ चाहिँ म सङ्गठन विस्तार गर्थेँ। त्यसरी त्यहाँ गऱ्यो 5 महिना। तराई मधेस झरेपछि चाहिँ नि, तराई झरेपछि तपाईँ पहाडबाट तराई जब झर्नुभयो, कम्युनिस्ट आन्दोलन त तपाईँले एउटा लिएरै बोकेरै आउनु भइरहेको थियो सँगसँगै। पछि चाहिँ को नेताहरूसँग तपाईँको भेट भयो यहाँ तल मधेसमा चाहिँ? तल त्यस्तो भेट भएन, मेरो आफ्नो किसिमले त्यहाँ त्यसरी विस्तार गरेँ। अनि त्यहाँदेखि 6 महिना बसेँ त्यहाँ। 6 महिना बस्दाखेरि 5 चोटि वारेन्ट गराएर ल्याएँ। 5 चोटि वारेन्ट गराएर ल्याउँदाखेरि अनि लास्टमा चाहिँ चौकीले मलाई साथ दिएको थियो तत्कालमा। अनि पछिबाट ल सर तपाईँलाई हामीले रोक्न सक्दैनौँ अब, कि तपाईँले गिरफ्तार दिनुहोस् कि यहाँबाट छोड्नुहोस् भने। अनि त्यहाँबाट म थानामा गएँ मेरो प्रमाणहरू लिएर। मलाई त हेर्नुहोस् प्रहरीले साह्रै दमन गरिरहेछ। मलाई चाहिँ श्रीकृष्ण सिटौला भनेको तै हो भनेर चाहिँ मलाई गिरफ्तार गर्न कोसिस गर्छन्, मानसिक यातना दिन्छन्। म त एउटा चाहिँ खेती गरेर बसेको मान्छे हुँ, मलाई किन त्यस्तो प्रकार हुन्छ सर भनेर भने। त्यतिखेर चाहिँ गङ्गा प्रसाद बैदार सिटौलासँग झगडा भएर आएको रहेछ। सिटौला चाहिँ भने देख्नै नसक्ने खालको सही साहब हुनुहुँदो रहेछ, ठान्दार हुँदो रहेछ। तैपनि अनि मैले कुरो गर्दै जाँदाखेरि यो श्रीकृष्ण भने चाहिँ मेरो 4 क्लाससम्म पढ्दाखेरि मेरो चाहिँ सानाको नाम थियो। अनि त्यसैबाट चाहिँ मलाई वारेन्ट गराएको रहेछ पटक गरेर। अनि यही हो भनेर चाहिँ उसले चिन्न सकेनन्। 2.5 घन्टा जति कुराकानी भइसकेपछि त्यो मान्छे साह्रै खराब छ, 1 नम्बर फटा हो, त्यसले गर्दाखेरि तपाईँले पनि मद्दत गर्नु पर्यो त्यसलाई पक्राउन। लास्टमा भने आज त भित्र उठ्छ त्यो मान्छे त मै हो भन्नु, मान्छे त मै हो। अनि चिन्न सकेनन् र अनि हातसाथ मिलाएर हामी फर्क्यौँ। अनि त्योदेखि पछिबाट म चाहिँ केर्खा आएर बसेँ। केर्खा आएर बसेको पार्टीलाई चाहिँ थाहा भइसकेपछि त्यहाँ एकजना मैले अहिले नाम बिर्सेँ, उहाँले सम्पर्क गर्न भनेको रहेछ। उहाँ चाहिँ के भने सामन्त झोडे नेतासँग बिकिसक्नु भएको थियो र उहाँसँग सम्पर्क गर्न मैले कोसिस गरिनँ। अनि आफ्नै किसिमले चाहिँ टोल कमिटी गठनहरू गर्दै गरेर अनि त्यहाँको झोडामा बन्जाचे लगाएर खाने प्रवृत्ति जोडे नेताहरूको रहेछ, त्यसको भण्डाफोर गरेँ। र गर्दै जाँदाखेरि पछिबाट मेरै कारणले हुनसक्छ त्यो बन्जाचे जागिर कटाउने मुक्त भयो। अनि त्योदेखि पछिबाट रुद्र चापागाई जो मरिसक्नु भएको छ, थिरना चापागाई, त्यहाँका कम्युनिस्टहरू जति छन् एक अर्कामा बोलचाल कम भएको रहेछ। उहाँहरूलाई एक ठाउँ ल्याउने काम भयो र केर्खामा बसेर यस्तै चाहिँ काम गरियो। त्यसपछि तपाईँ निरन्तर कम्युनिस्ट आन्दोलनमै त्यही सुरुमा आठराईमा हुँदाको जुन खालको एउटा तपाईँले बुझेको थियो, तपाईँलाई त्यस्तो लाग्थ्यो कम्युनिस्टमा न्याय समानता स्वतन्त्रताका लागि विद्रोह गर्नुपर्छ भन्ने जुन भाव दिएको थियो, तपाईँ आजका मितिमा आउँदा नेपालमा नेपाल कम्युनिस्ट पार्टी भन्ने नेकपाको बहुमतको सरकार छ, तपाईँ पनि हुनुहुन्छ, त्यही आठराईको आन्दोलनबाट उठ्नुभएको, तपाईँलाई कस्तो महसुस भइरहेको छ? त्यो हिजोको आन्दोलन, हिजो सोचेको एउटा सपना र आज कम्युनिस्ट पार्टीकै बहुमत हुँदा जुन देशमा जुन खालको सरकारले जसरी आफ्नो सरकार चलाइराखिरहेको छ, के साँच्चै तपाईँले सोचे जस्तै सरकार पनि त्यस्तै चल्दैछ जस्तो लाग्छ? सपना भइरहेछ, जो कि हामीले त्यतिखेर सोचेको अनुसार हामीले काम गर्दा राति नै हामी अब सङ्गठन विस्तारको लागि लेखमा पुग्नुपर्ने, राति नै तल औल तमर घरतिरमा झरेर काम गर्नुपर्ने, यहाँ आएपछि पनि केर्खाबाट गौराध सङ्गठन विस्तार गर्न जानुपर्ने, उहाँ के अरे गोविन्दपुर बस्दाखेरि चाहिँ लरीकट्टा सिजुवा राति नै गएर राति नै एक्लै आउनुपर्ने। यो किन भनेदेखि गरिबहरूको हित हुन्छ, एउटा समानताको व्यवहार हुन्छ
भनेर जुन अनुसार लागिएको थियो, पार्टीमा लागिएको थियो। त्यही त धेरै नेता त तपाईले पनि चिन्नुहुन्छ अहिले जुन सरकारमा छन् नि त हैन। अब त्यो हिजो तपाईँ जसरी लाग्नुभयो यस्तै हुन्छ भनेर नै त तपाईले पनि सोच्नु भएको थिएन होला। ठिक विपरीत भएको छ, जे सोचेको छ त्यसको ठिक विपरीत भएको छ। समय परिस्थितिले त्यस्तो भएको हो या हाम्रा चाहिँ नेताहरूमा त्यस्तो विचलन आएको हो, यो चाहिँ अब म भन्न सक्दिनँ के भएर हो। त्यो जुन हामीले सोचेर आएका थियौँ, सोचेर काम गरेका थियौँ त्यसको ठिक विपरीत। त्यही त एक खालका कार्यकर्ताहरू भन्छन् होइन सरकार त समय अनुकूल चलेकै छ, जो आफूलाई कम्युनिस्टै भन्छन् होइन। आज पनि नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार छ, मुलुकको अवस्था खासै परिवर्तन भयो जस्तो, जनताको अवस्था खासै परिवर्तन भएको छैन भन्ने पनि एक खालको तर्क पनि आइरहेको छ। तपाईले चाहिँ जुन खालको सोच चिन्तन बोकेर कम्युनिस्ट बन्नुभयो अनि कम्युनिस्टहरूको सरकार आइसकेपछि यस्तो हुन्छ होला भन्ने कल्पना गरेको भइरहेको थियो नि तपाईले। आज बहुमतको सरकार छ कि यो सरकारले जे चाह्यो एक ढङ्गले त्यही हुन सक्छ, तर के साँच्चै गरिब शोषित पीडित सुकुम्बासी किसान मजदुर तपाईले हिजो सम्झेको तपाईले नै भन्दै हुनुहुन्छ जुन गाउँमा गयो त्यही गाउँका मान्छेको उठीबास हुने अवस्था छ भनेर, के त्यस्ता उठीबासै त नभनौँ अहिले, तर त्यो खालको एउटा बिहान के खाउँ बेलुका के खाउँ भन्ने अवस्थामा पुगेका नेपाली जनको त्यो मर्मलाई यो सरकारले बोके जस्तो लाग्छ कि टाठा बाठा हेरेकै चल्ती फिर्ती उनीहरू नै चल्ता पूर्जामा छन् जस्तो लाग्छ। यो जानेर होस् नजानेर होस् या चाहिँ यो अहिलेको प्रवृत्ति देख्दाखेरि हामी मात्रै होइन सम्पूर्ण मान्छेहरू नै अलिकति नैराश्यता पैदा भएको छ। जो काम भइरहेको छ, जो हुनुपर्ने थियो त्यो नगरिकन अरू काम भएको छ। अब त्यसो भनिरहँदाखेरि यो चाहिँ विपक्षमा बोलो भने जस्तो आवाज आउँछ। सत्य कुरा भन्ने हो, सत्य कुरो बोल्दाखेरि चाहिँ यो चाहिँ अर्को गुटको रहेछ भन्ने हुन्छ। यदि गुटको फेर समातेर चाहिँ अगाडि बढ्ने हो भने म पनि अलि माथि पुग्थेँ होला, तर मैले त्यसरी कसैको फेर समात्ने कोसिस कहिले पनि गरिनँ र अब पनि गर्ने छैन। अब तपाईलाई एउटा जिज्ञासा नि, तपाईले जुन आन्दोलनमा लाग्नुभयो तपाईको पनि एउटा समय त खर्च गर्नुभयो, सबै कुरा छोडिदिनु भयो, यही पार्टीले चाहिँ केही गर्छ नै भन्ने तपाईलाई लाग्यो। आज कम्युनिस्ट पार्टीका नेताहरूको बाहिर पनि देखिन्छ कतिपयको उनीहरूको जीवनशैली, तलदेखि माथिसम्मका कार्यकर्ताहरूमै पनि कतिको जीवनशैली हेर्दाखेरि यो कम्युनिस्ट पार्टी कतै आफ्नो विचार सिद्धान्त मूल्य मान्यताबाट चिप्लिँदै त छैन जस्तो लाग्छ कि लाग्दैन? एकदम ठिक त्यस्तै लाग्छ मलाई। एकदम आफ्नो मूल्य मान्यता सिद्धान्तबाट चिप्लिएर यो चाहिँ जस्तो काङ्ग्रेस छ भाइहरूलाई पुँजीवादी भन्नेहरू भन्नु न, त्यस्तै हुन लागेको जस्तो आभास हुन्छ। तपाईले पछिल्लो समय एउटा किताब पनि लेख्नुभयो, अब त्यो किताबको बारेमा अलिकति चर्चा गरौँ न। तपाईले लेख्नु भइरहेको थियो मेरा कथाका पानाहरू होइन, त्यो किताब लेख्ने तपाईको त्यो सोच चिन्तन अथवा यो एउटा किताब चाहिँ लेख्नुपर्छ मेरा पाना भनेर त्यहाँ तपाईले विशेष गरेर राजनीतिक कुरा नै आफ्ना जीवनका बारेमा भएका कुरा नै लेख्नु भइरहेछ। त्यो तपाईको किताबको प्रसङ्ग मैले कसरी यहाँ जोडेँ भनेदेखि मेरो कथाका पानाहरू तपाईको जीवनको कथा, फेरि पनि समग्रमा हेर्दाखेरि कम्युनिस्ट पार्टी यो देशमा आओस्, कम्युनिस्ट पार्टीको सरकार बनाओस् र त्यो सरकारले चाहिँ हिजो आफूले सोचेका आफूले देखेका सपनाहरू पनि केही पुरा गरोस् भन्ने नै थियो होला। आज जसरी कम्युनिस्ट पार्टीको यो नेपालकै सन्दर्भमा कुरा गरौँ, विश्वमा कम्युनिस्टहरू चाहिँ पछि परिरहेको अवस्थामा नेपालमा चाहिँ जनताले जनमत दिए कम्युनिस्टलाई, यिनले केही गर्छन् अरूले केही पनि गरेनन् एकचोटि हेरौँ भने अब यो सरकारको अहिलेको गतिविधि यसको चालढाल हेर्दा अब नेपाली जनतामा कम्युनिस्ट प्रति कतै निराशा त छाउने खालको काम त भइरहेको छैन? हुनसक्छ यस्तै प्रकार गतिविधि अगाडि बढ्दै गयो भने, जस्तो 33 वर्ष ज्योति बसुले बङ्गालमा शासन गरे। अब अहिलेको अवस्था कति 10 वर्ष पनि भएको छैन। यो बिचमा चाहिँ एक सिट पनि नजित्ने अवस्था पुगेको छ त्यहाँ कम्युनिस्टको भने। अब त्यस्तो प्रकारको गतिविधि यही अनुसार गर्यो भने नहुँदैन भन्न सकिँदैन। अब यसमा एउटा प्रसङ्ग है, पार्टीमा विचार सिद्धान्तको
खडेरी लाग्दै गएको हो या नेताहरूमा चाहिँ उनीहरूको चाहिँ इमान्दारिताको खडेरी लाग्दै गएको हो? नेताहरूले आफ्नो जिम्मेवारी भुल्दै गएका, हिजोका दुःख कष्ट भुल्दै गएका हुन् या पार्टी पनि त्यो विचार सिद्धान्तबाट चाहिँ अब चाहिँ बिस्तारो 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 अर्कै दिशातिर लाग्दैछ? जस्तो अब हिजो भनिन्छ अब त्यहाँ हिजो चप्पल लाएर हिँडेको मान्छे आज पनि चप्पलै लाएर हिँड्नुपर्छ भन्ने त छैन। तर जुन पोस्टमा पुगेको छ ऊ चाहिँ भनौँ अहिले राष्ट्रपतिको पनि आलोचना भइरहेको छ। ती पनि एउटा चाहिँ गाउँघरमा जन्मिएको एकजना महिला हुन्। अब तिनले चाहिँ हिजो मेरो के भयो थियो र जनता कुन अवस्थामा छन् भन्ने कुराहरू बुझेर त्यो अनुसार क्रियाकलाप गर्नु पर्थ्यो। त्यो अनुसार उनले सुख भोग र हिँडाइ त्यो सबै त्यो अनुसार गरेर जानु पर्थ्यो। तर कतै बाटो बिराएको त होइन, अथवा चाहिँ ऐस आरामतिर भुलेको त होइन। मैले उहाँलाई मात्रै भनेको होइन, उहाँ लगायत सम्पूर्ण नेताहरूलाई त्यस्तो प्रकार हो कि जस्तो मलाई लागेको छ। र यस्तो प्रवृत्ति हटाउनको लागि आमूल परिवर्तन गर्नुपर्छ। आमूल परिवर्तन अहिले पार्टीमा त्यस्तो प्रकार गरिहाल्ने हुन्छ जस्तो चाहिँ छाँट पनि देखिएको छैन। अब एउटा प्रसङ्ग अहिले भनिन्छ पुराना दुःख गरेका त्यागी इमान्दार कार्यकर्ताहरू पाखा लागेका छन्। नेताको चाकडी चापुलुसी गर्ने, अलि बोल्न जान्ने, अलि भनौँ न टाठाबाठाहरूले पार्टीमा कब्जा जमाउन थालेका छन्। के साँच्चै पुराना इमान्दार निष्ठाका वान कार्यकर्ताहरूलाई पाखा लगाएर पार्टीले बेवास्ती गरे जस्तो लाग्छ कि सम्झिएको छ जस्तो लाग्छ तपाईँलाई? अहिले त्यति सम्झे जस्तो लाग्दैन। पार्टी कसरी चलाउनु पर्छ भन्ने कुराहरू त अब उहाँहरू नै जान्नुहुन्छ। हामी त अब तल्लो स्तरको हामी त्यसरी जान्दैनौँ। तर पार्टी चलाउन, सरकार चलाउनको लागि चाहिँ बिचौलियाहरूको चङ्गुल छ भन्ने कुराहरू विभिन्न मिडियाबाट आइरहेको छ। र तिनीहरू अगुवा भएर अब कम्युनिस्ट एकता गराउनदेखि लिएर चाहिँ सरकारमा को राख्ने, यतापट्टि चाहिँ अब पार्टीमा को उच्च तहमा बस्ने, यी सबै कुराहरू उहाँहरू मिलाउँदै हुनुहुन्छ भन्ने कुराहरू मिडियामा आएका छन्। त्यसो हुँदा यस्तो गतिविधि चाहिँ नेकपाको सरकारले, नेकपा पार्टीले यस्तो गतिविधिलाई चाहिँ नियन्त्रण गरेर स्वच्छ छवि भएको मान्छेहरूलाई लाने र स्वच्छ काम गर्ने र भ्रष्टाचार निर्मूल गर्ने काम गरोस् भन्ने मलाई लाग्छ। अब हामी कार्यक्रमको अन्त्यतिर आयौँ। अब तपाईँलाई म अन्तिममा एउटा जिज्ञासा भनौँ अथवा तपाईँको अनुभव। तपाईँ स्वयं मेची नगरपालिकाभित्रको एकजना सामाजिक अगुवा हुनुहुन्छ। विभिन्न सङ्घ संस्थामा रहेर पनि तपाईँले सामाजिक सेवा गर्दै आउनुभएको छ। मेची नगरपालिकामा रहेका जनप्रतिनिधिहरूले हिजोका दिनमा यी जुनसुकै पार्टीका हुन् उनीहरूले जुन घोषणा पत्र लिएर आएका थिए, विशेष गरी तत्कालीन एमाले र नेपाली काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधि छन्। समग्रमा हेर्दा नगरपालिकामा जनप्रतिनिधिहरूको उपस्थित भइकन मेची नगरका लागि जनप्रतिनिधिहरूले खेल्नुपर्ने भूमिका निर्वाह गरिरहेका छन् या त्यो हिजोको घोषणा पत्रदेखि बाहिर गएर काम गरिरहेका छन्? किनभने लगभग 2 वर्षभन्दा बढी समय बितिसक्यो। तपाईँलाई कस्तो लाग्छ? ठिक हो, 2 वर्षभन्दा बढी समय बितिसक्यो। अब धेरै समय छैन। उहाँहरूले चाहिँ अब आरोप त एकले अर्काले लगाइहाल्छन्। तर अब तपाईँ एउटा नागरिक भएर भन्नुपर्दा चाहिँ जनप्रतिनिधिको काम कारबाहीलाई चाहिँ कसरी हेर्नु भइरहेछ? मैले त्यसरी भन्न खोजेको। जनप्रतिनिधिहरूले काम गर्दाखेरि चाहे त्यो स्थानमा नेकपा पुगोस्, त्यहाँ काङ्ग्रेस पुगोस्, यी ठुला पार्टी नै दुईटा हुन्। कमसे कम एउटा कसरी जाने, योजना कसरी अगाडि बढाउने, 1 वर्षमा के काम गर्ने, 2 वर्षमा कति गर्ने, 5 वर्ष र 10 वर्षमा कसरी जाने भनेर चाहिँ त्यहाँ चाहिँ एउटा गृह योजना तयार गर्नुपर्ने हो। तर त्यस्तो प्रकार छैन। पार्टीहरू बसेर छलफल गरेर त्यसलाई निर्णय गरेर जाने, आखिर त त्यो त पार्टीको त काम होइन, त्यो त जनताको काम गर्नुपर्ने हो। त्यो अनुसार गरेर जानुपर्ने। तर त्यसरी भएन। अनि आफै अगाडि बढ्न खोज्ने, आफ्नै पार्टीको कार्यकर्ताहरूलाई अगाडि बढाउन खोज्ने, अनि अब मेलमिलापको वातावरण कम गराउने। त्यसले गर्दाखेरि विकास निर्माणको काम जति अगाडि बढ्नुपर्ने त्यति बढे जस्तो मलाई लाग्दैन। सन्तोषजनक छैन। अब अन्त्यमा भनिदिनुहोस्,
तपाईँ लामो समयदेखि कम्युनिस्ट आन्दोलनमा रहनुभयो, पछिल्लो समय तपाईँ समाजसेवामा रहनुभयो। यो सबै आफ्नो जीवनलाई मूल्याङ्कन गरेर हेर्दा यो समयमा आफैलाई चाहिँ के ठान्नु भएको छ कि म कम्युनिस्ट आन्दोलनमा निरन्तर लागिरहँदाखेरि चाहे त्यो ठुलो नेतृत्वको पद होस् या सानो ठाउँमै रहेर पनि काम गर्दा पछुतो लागेको छ या निराश जस्तो हुनुभएको छ वा जे गरेँ ठिक गरेँ भन्ने लाग्छ? मैले जे गरेँ अघि मैले भन्दै गरेको कुराहरू, तामाङ गाउँमा जाँदाखेरि तामाङहरू, लिम्बू गाउँमा लिम्बूहरू, शेर्पा गाउँमा शेर्पाहरू जो 100-150 रुपियाँ थोरै लगानी गरेर 6 महिनामा चाहिँ उनीहरूलाई चाहिँ तमासु फेरिदो रहेछ, चर्को ब्याज लगाइदो रहेछ। मेरै काकाहरू विशेष गरेर त्यसो गरेको रहेछ। र अनि त्यहाँदेखि उनीहरूलाई चाहिँ घरबार दिन हुनु लाग्नु परेको कुराहरू अघि मैले निकालेको त्यो थियो। तिनीहरूलाई मैले कसरी गरेँ भनेदेखि तपाईँहरूले ऋण लिनुभयो, ऋण खानुभयो, ऋण खाएको ऋण तिर्नुपर्छ, नतिर्नु हुँदैन। तपाईँहरूले चलाउनु भयो, तर 6 महिनामा तमासु फेरेर चर्को ब्याज लगाएर 6 महिनामा तमासु फेरेर तपाईँहरूलाई चाहिँ घरबार दिन गराउन खोज्नु भएको हुँदाखेरि तपाईँहरूले कति साउँ रुपियाँ ल्याउनु भएको छ? साउँ रुपियाँ तपाईँहरू बुझाउन तयार हुनुहुन्छ कि हुन्न भने? किन नहुने? हामी बुझाउँछौँ। ल, साउँ रुपियाँ बुझाउनुहोस्, आउँछन् लिन्छन् भने लिन्छन्, लिँदैन भने लिँदैनन्। यदि तपाईँहरूले नराम्रो गर्न खोज्नुभयो भने मलाई भन्नुहोस्, के गर्नुपर्छ म गर्छु। मैले त के गर्ने, विद्यार्थीहरू धुर्याएर कुट्ने हो, त्योभन्दा अर्को त म जान्दैन थिएँ। त्यसले गर्दाखेरि त्यो अनुसार उहाँहरूले भने उत्साहित हुनुभयो। तिनै ठाउँमा मैले त्यो अनुसार गरेँ, उहाँहरू उत्साहित हुनुभयो। त्यसरी चाहिँ उहाँहरू त्यो ऋणबाट मुक्त हुनुभयो। त्यो जना मध्ये म एकजनाको अब नाम नभनौँ, मेरो नजिकको, अब ती मान्छे 24 सालको निर्णय, 34 सालमा यहाँ झापाबाट उहाँ गएर साउको रुपियाँ बुझेर ल्याएछन्। त्यस्तो प्रकारको तिनीहरूलाई ऋण मुक्त गराइयो। यता बाहुनहरूलाई चाहिँ ठेकी बेटी बुझाउनु पर्थ्यो, त्यो ठेकी बेटी मुक्त गराइयो। अनि त्यसले गर्दाखेरि मैले काम गरेकोमा मलाई पशु त छैन। पार्टीले पछाडिबाट अहिले गर्दै गरेको काममा चाहिँ सन्तोषजनक छैन। हुन्छ, कार्यक्रममा आफ्ना महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।